जैसे प्रभु तेरे रंग में। मिलन की आश में क्या क्या सितम उठाए हैं। नैन भी खोए चैन अपने भी हम गराए हैं। तुमको पाए तो जीवन नया पाए हैं। जीने की राह में गई प्रभु हमें कैसे। हमें लगता है कि रहे, हमें लगता है कि रहे हम संग सदा जैसे प्रभु तेरे रंग में। ओम शांति। 2079 जेठ 13 शुक्रवार, तदनुसार 27/5/2022 को बाबाको साकार बाणी छ। आज बाबाले विशेष सारमा बताउनु भएको छ। मिठी बच्चे, विचार सागर मन्थन गरेर विचार सागर मन्थन गरेर विश्वको इतिहास भूगोल र नयाँ दुनियाँको सम्बन्ध सिद्ध गरेर बताऊ। अनि कल्पको आयु सिद्ध हुन्छ। बाबा आज सारमा बताउनु भएको छ। विचार सागर मन्थन गरेर विश्वको इतिहास भूगोल र नयाँ दुनियाँको सम्बन्ध सिद्ध गरेर बताऊ। अनि कल्पको आयु सिद्ध हुन्छ। बाबा प्रश्न सोध्नु भएको छ। तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ धुन लागेको छ जुन मनुष्यहरूको भन्दा भिन्न छ? बाबा प्रश्न सोध्नु भएको छ। तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ धुन लागेको छ जुन मनुष्यहरूको भन्दा भिन्न छ? कुन धुन लागेको छ? नयाँ दुनियाँमा जानु छ। अरू बाबा उत्तरमा बताउनु भएको छ। तिमीलाई धुन छ जुन विश्वको बेडा डुबेको छ, त्यसलाई उद्धार गरू। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई के धुन छ त? विश्वको बेडा डुबेको छ, त्यसलाई उद्धार गरू। सबैलाई सच्चा सच्चा सत्यनारायणको कथा वा अमर कथा सुनाऊ। सबैलाई सच्चा सच्चा सत्यनारायणको कथा वा अमर कथा सुनाऊ, जसबाट सबैको उन्नति होस्। यति ठुला ठुला महल
बिजुली आदि सबै थोक्छन्। यति ठुला ठुला महल बिजुली आदि सबै थोक्छन्, तर उनीहरूलाई यो थाहा छैन यो सबै के हो। उनीहरूलाई यो थाहा छैन यो सबै बनावटी झुटो उन्नति हो, केही समयको लागि मात्र। तर उनीहरूलाई यो थाहा छैन यो सबै बनावटी झुटो उन्नति हो। सच्चा उन्नति त सत्युगमा थियो, बाबा आएर गरिरहनु भएको छ। सच्चा उन्नति त सत्युगमा थियो, जुन अहिले बाबा आएर गरिरहनु भएको छ। फलानो सम्बन्धमा जन्मिए, सम्बन्ध बिना थाहा हुँदैन यी लक्ष्मी नारायणले विश्वमा राज्य गर्थे। बाबा भन्नुहुन्छ सम्बन्ध बिना यो थाहा हुँदैन यी लक्ष्मी नारायणले विश्वमा राज्य गर्थे। त्यसैले अवश्य सम्बन्ध हुनुपर्छ। यिनीहरूको सम्बन्ध अर्थात् स्वर्गको सम्बन्ध। लक्ष्मी नारायणले सत्युगमा राज्य गरे कुन सम्बन्धदेखि कुन सम्बन्धसम्म भन्ने यो पनि 5000 वर्ष नै भनिन्छ। गीता जयन्तीलाई थोरै फरक गर्नुपर्छ। शिव जयन्ती र गीता जयन्तीमा फरक छैन। कृष्ण जयन्तीमा फरक पर्छ। बाबा भन्नुहुन्छ गीता जयन्तीलाई थोरै फरक गर्नुपर्छ। शिव जयन्ती र गीता जयन्तीमा फरक छैन। कृष्ण जयन्तीमा फरक पर्छ। लक्ष्मी नारायणको त्यही सम्बन्ध लेख्नुपर्छ। यो पनि विचार सागर मन्थन गर्नुपर्ने हुन्छ। सबैलाई कसरी बताऊ? लक्ष्मी नारायणको सम्बन्ध किन देखाउँदैनन्? विक्रम सम्बन्ध देखाउँछन्। बाँकी विक्रमजित सम्बन्ध कहाँ छ? अहिले तिमी बच्चाहरूलाई राम्रोसँग थाहा छ। अहिले तिमी बच्चाहरूलाई राम्रोसँग थाहा छ। के थाहा छ त? हामी बच्चाहरूलाई अहिले के थाहा छ? बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई राम्रोसँग थाहा छ विश्वको इतिहास भूगोल नयाँ दुनियाँको सम्बन्ध पनि देखाउनु पर्छ। नयाँ दुनियाँमा राज्य थियो आदि सनातन देवी देवताहरूको, त्यसैले उनीहरूको सम्बन्ध पनि भनिन्छ। हिसाब गरियो भने उनीहरू भएको पनि 5000 वर्ष भयो। यो सिद्ध गरेर बतायो भने कल्पको आयु सिद्ध हुन्छ र लाखौं वर्ष जुन लेखिएको छ त्यो झुटो हुन्छ। यो कुरा बाबा आएर सम्झाउनुहुन्छ। यो मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ। यो कुरा बाबा आएर सम्झाउनुहुन्छ। जो मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्तलाई जान्नेवाला हुनुहुन्छ। लक्ष्मी नारायणको वंशको 5000 वर्ष भयो। 3750 वर्ष भयो। राम सीताको फेरि पछि उनीहरूको वंश चल्यो।
फेरि विक्रम सम्वत सुरु हुन्छ। विक्रम राजाको जुन सम्वत छ त्यो पनि सही छैन हैन। बाबा भन्नुहुन्छ विक्रम राजाको जुन सम्वत छ त्यो पनि सही छैन। बीचमा केही वर्ष गुम गरिदिएका छन्। हुनुपर्छ 2500 वर्ष। इस्लामी बौद्धीको पनि केही समयपछि सुरु हुन्छ। यिनीहरूले 2000 वर्षदेखि आफ्नो सम्वत बनाइदिएका छन्। तिमीलाई थाहा छ हामी सबै को थियौं? बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ हामी सबै को थियौं? को थियौं हामी? देवी देवता थियौं। जो चक्कर लगाएर अहिले के बन्यौ त? जो चक्कर लगाएर अहिले ब्राह्मण बनेका छौं। यो इतिहास भूगोल राम्रोसँग सम्झाउनु छ हैन। बाबाले आएर अहिले विश्वको इतिहास र भूगोल हामी बच्चाहरूलाई बताउनु भएको छ। ब्राह्मणबाट फेरि देवता बन्छन्। इतिहास भूगोल बुझ्दछौ भने सम्वत पनि बुझ्नु पर्छ। सिंढीको चित्रमा सम्वत लेखिएको छ। यहाँको सम्वत नै हराएको छ। जो पूज्य थिए उनीहरूको सम्वत नै लोप गरिदिएका छन्। पुजारीहरूको सम्वत सुरु भएको छ। हेर अशोक स्तम्भ भन्छन्। द्वापरमा अशोक अर्थात शोक रहित त कोही छैन। अशोक स्तम्भ त आधा कल्प सतयुग त्रेतासम्म चल्छ। त्यसको यो महिमा हो। शोक स्तम्भको महिमा छैन। यहाँ त के छ? बाबा भन्नुहुन्छ यहाँ त अहिले के छ? यहाँ त अहिले दुःख नै दुःख छ। अशोका होटेल नाम राखेका छन् तर छैन। आधा कल्प क्षण भङ्गुर सुखलाई अशोक भनिदिन्छन्। यहाँ अशोक कोही छैनन् हैन। सबैलाई के छ त यहाँ? शोकै शोक छ, दुःख छ, अशान्ति छ, पीडा छ। यहाँ अशोक कोही छैनन्। मासु मदिरा गन्दा वस्तु खाइरहन्छन्। केही पनि बुझ्दैनन् हामी दुखी कसरी भयौं, कारण के हो? बाबा भन्नुहुन्छ नराम्रो गन्दा चिजहरू खाइरहन्छन्। हामीलाई दुःख कसरी भयो यो केही पनि बुझ्दैनन् हैन। यसको कारण के हो यो केही पनि थाहा छैन। अब तिमीलाई थाहा छ यो कुरा सुन्छन् उनैले जो कल्प पहिला स्वर्गमा सुखी थिए। जो त्यहाँ थिएनन् उनले सुन्दैनन् हैन। जो कल्पमा पहिला स्वर्गमा सुखी थिए उनैले मात्र अहिले शिव बाबाको हैन यो इतिहास भूगोललाई के गर्छन् त? सुन्छन्। अरूले सुन्दैनन्। जसले भक्ति पूरा गरेको छ उसले केही न केही आएर शिक्षा लिन्छ। ज्ञान सुनेर मानिसहरू खुसी हुन्छन्। चित्र पनि स्पष्ट छ। सम्वत पनि लेखिएको छ। ब्रह्मा विष्णु शङ्करको जन्म पनि यहाँ हुनुपर्छ। बाँकी शङ्कर त सूक्ष्म वतनका हुन् र शिव हुनुहुन्छ मूल वतनमा। सूक्ष्म मूललाई पनि जान्दैनन्। बाबा भन्नुहुन्छ अहिलेको मनुष्य आत्माहरूले सूक्ष्म वतन के हो मूल वतन के हो यो पनि जान्दैनन्। त्यसैले शिव शङ्करलाई मिसाइदिएका छन्। शिव हुनुहुन्छ परम पिता परमात्मा। शङ्कर हुन्
देवता दुवैलाई मिसाउन सकिँदैन। अहिले तिमी बच्चाहरूलाई कति समझ मिलेको छ हैन। बाबाले आएर हाम्रो दिव्य बुद्धि खोलिदिनु भयो। त्यसैले अहिले बच्चाहरूलाई कति समझ मिलेको छ, कति नशा चढ्छ। रात दिन यही धुन लागिरहोस्। मानिसहरूलाई कसरी सम्झाऊ, नबुझेकालाई नै सम्झाइन्छ। तिमीलाई थाहा छ विश्व पहिला कस्तो थियो, फेरि कसरी तल झर्यो हैन। बाबाले हामी बच्चाहरूलाई हैन बताउनु भयो कि यो विश्व आदिमा कस्तो थियो हैन, मध्यमा के भयो, अहिले आएर अन्तमा कस्तो भएको छ, कसरी तल झर्यो। तिमीलाई थाहा छ विश्व पहिला कस्तो थियो, फेरि कसरी तल झर्यो। दुनियाँले सम्झन्छन् हामीले धेरै उन्नति गरेका छौँ। पहिले त यति ठुला महल बिजुली आदि केही थिएनन् हैन। अहिले संसारमा जो भौतिक उन्नति गरेकाहरूले के सम्झिन्छन्, हामीले त धेरै उन्नति गर्यौं। अहिले त धेरै उन्नति गरिरहेका छन्, किनकि उनीहरूलाई यो थाहा छैन यो बनावटी र झुटो हो। बाबा भन्नुहुन्छ अहिले जति पनि संसारिक भौतिक उन्नतिहरू हो यो सबै के हो त, बनावटी र झुटो हो। सच्चा उन्नति त सतयुगमा थियो। यो सम्झाउनु छ उनीहरू आफ्नो धुनमा छन्। तिम्रो धुन आफ्नै छ। बाबा भन्नुहुन्छ दुनियाँको मनुष्य आत्माहरू आफ्नै धुनमा छन् र तिम्रो धुन आफ्नै छ। तिमीहरूलाई खुसी छ विश्वको बेडा जुन डुबेको थियो त्यसलाई हामीले बाबाको ज्ञानद्वारा उद्धार गरिरहेका छौँ। बाबाले हामीलाई सत्यनारायणको कथा वा अमर कथा फेरि सुनाउनुहुन्छ। भक्ति मार्गमा त अनेक कथाहरू सुनाउँछन्। तिमीलाई थाहा छ यी सबै झुटा कथाहरू हुन् हैन। भक्ति मार्गमा जति पनि कथा कहानी सुनाउँछन् ती सबै के हुन् त, दन्ते कथा हैन, मनगढन्ते कथाहरू हुन्। ती सबै झुटा हुन् जसबाट केही फाइदा छैन। यी शास्त्र आदि पढ्दै आएका छौँ, फेरि पनि सृष्टि त तमो प्रधान नै हुँदै गएको छ। सिडी उत्रिँदै आयौं, फाइदा के भयो हैन। जति कहानीहरू सुनाए पनि हैन यो सृष्टि त के हुँदै गयो त, तमो प्रधान हुँदै गयो हैन। सबै मनुष्य आत्माहरू तल झर्दै गए, सिडी उत्रिँदै आयौं, फाइदा के भयो। सिखहरूको पनि मेला लाग्छ, त्यहाँ तलाउमा स्नान गर्छन्। उनीहरूले गंगा जमुना आदिलाई मान्दैनन्। कुम्भको मेलामा सिखहरू जाँदैनन्, उनीहरू आफ्नो तलाउमा जान्छन्। उनीहरूको फेरि खास कार्यक्रम हुन्छ, कहिलेकाहीँ त्यसलाई सफा गर्न पनि जान्छन् हैन। उनीहरूको आफ्नो तलाउ छ। बाबा भन्नुहुन्छ त्यसलाई सफा गर्न जान्छन्। जो सफा गर्दा आफूलाई पुण्य भएको सम्झिन्छन्। सतयुगमा त यो कुरा हुँदैन। सतयुगमा त नदी आदिहरू बिल्कुल सफा हुन्छन्। त्यहाँ कहिल्यै गंगा जमुनामा फोहोरो मैला पर्दैन। त्यहाँको गंगा जल र यहाँको गंगा जलमा रात दिनको फरक छ। यहाँ त धेरै फोहोरो मैला पार्छन्, त्यहाँ त हरेक वस्तु के हुन्छ त, सतयुगको त हरेक वस्तुहरू फर्स्ट क्लास हैन। गंगाको पानी पनि के हुन्छ त, अमृत समान, अनेक जडीबुटी रहित हुन्छ हैन। सबै हुनाले त्यो एउटा अमृत समान हुन्छ। तिमी बच्चाहरूलाई अहिले धेरै खुसी छ
हाम्रो राजधानी यस्तो हुन्छ। हैन, बाबाले हामीलाई सत्यको कुराहरू बताउनु भएको छ, याद दिलाउनु भएको छ। त्यसैले तिमी बच्चाहरूलाई अहिले के हुन्छ त? धेरै खुसी हुन्छ। हाम्रो राजधानी यस्तो हुन्छ। हामीले फेरि 5000 वर्षपछि श्रीमतमा स्वर्गको स्थापना गरिरहेका छौँ। नाम नै छ स्वर्ग, वैकुण्ठ, जसमा लक्ष्मी नारायणको राज्य थियो। शान्तिधाम अथवा निर्माण धाम एउटै हो। तिमीलाई थाहा छ हामी शान्तिधाममा कसरी रहन्छौँ? माथि हुनुहुन्छ, को हुनुहुन्छ? माथि को हुनुहुन्छ? शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि देवताहरूको माला, त्यसपछि फेरि क्षत्रिय वैश्य शूद्र, निराकारी वृक्षबाट आत्माहरू नम्बरवार आइरहन्छन्। जो सत्युगमा आउनेवाला हुँदैनन् उनीहरू पढ्नको लागि कहिले आउँदैनन्। हैन, जो सत्युगमा आउनेवाला आत्मा हुँदैनन् उनीहरूलाई यो बाबाको पढाइ पढ्न पनि उनीहरू आउँदैनन्। हिन्दू धर्म मानौ अलग हुन गएको छ। कसैलाई थाहा छैन आदि सनातन देवी देवता धर्म थियो भनेर। त्यो धर्म कसरी र कहिले स्थापना भयो कसैलाई थाहा छैन। तिमीलाई यो ज्ञान अहिले दिएको छ, अरूलाई पनि सम्झाऊ। चित्रहरू त धेरै सहज छन्, कसैलाई पनि सम्झाउन सक्छौ। यिनीहरूले यो राज्य कहिले र कसरी लिए, कति समयसम्म राज्य गरे, राम सीताको पनि हुनुपर्छ। फलानो सम्बतदेखि फलानो सम्बतसम्म यिनीहरूले राज्य गरे। पछि फेरि पतित राजाहरू सुरु हुन्छन्। यी देवताहरू हुन् मुख्य, जसको पूजा हुन्छ। वास्तवमा महिमा सारा एक पूज्यको हुनुपर्छ। भक्ति मार्गमा त सबैलाई पुजिरहन्छन्। आफ्नो समयमा हरेकको महिमा हुन्छ। मन्दिरहरूमा गएर पूजा आदि गर्छन्, तर उनलाई बिल्कुलै जान्दैनन्। अहिले तिमीले सम्झाउँछौ, सुनेर खुसी हुन्छन्। बाबा भन्नुहुन्छ मन्दिरहरूमा गएर पूजा आदि गर्छन् तर उनलाई बिल्कुलै जान्दैनन्। हैन, कसैको पनि जीवन कहानी थाहा छैन, केवल पूजा मात्रै गर्छन्। त अहिले तिमीले सम्झाउँछौ त सुनेर के हुन्छन्? खुसी हुन्छन्। त्यसैले त सेन्टर खोल्छन्, सम्झन्छन्। यस ज्ञानद्वारा हामी नै के बन्छौँ? यस ज्ञानद्वारा हामी नै देवता बन्छौँ। बाबाले गरिबहरूलाई आएर धनवान बनाउनु भएको छ। बाबा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले फेरि अरूलाई सम्झाएर उनीहरूको भाग्य खोल्छन्। विश्वको इतिहास भूगोल अहिले तिमीले बाबाद्वारा सुन्छौ। यो जान्नाले तिमीले सबै थोक जान्दछौ। बाबा भन्नुहुन्छ जो विश्वको सही इतिहास र भूगोल हो यो अहिले तिमीले बाबाद्वारा के गरिरहेछौ? सुनिरहेछौ। हैन, जो अहिलेसम्म सुनेको त के थियो? झुट थियो। हैन, अल्पज्ञ बुद्धिले रिसर्च गरेका कुराहरू मात्रै सुनेका थियौँ। तर अहिले शिव बाबा जो सर्वज्ञ सबै विश्वको सही इतिहास भूगोल हामी बच्चाहरूलाई दिनुभएको छ। त्यो जान्नाले तिमीले सबै थोक जान्दछौ। विश्वको इतिहास भूगोल अवश्य विश्वका रचयिता बीज रूपले नै सुनाउनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ।
उहाँ हुनुहुन्छ निराकार शिव। देहधारीलाई भगवान रचयिता भन्न सकिँदैन। निराकार नै सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँ बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ, म परम धाममा रहनेवाला हुँ। अहिले म यस शरीरमा आएको छु। म पनि आत्मा हुँ हैन। बाबाले अहिले आएर सबै आत्माहरूलाई के गर्नुभएको छ? सम्झाउनु भएको छ। बाबा के भन्नुहुन्छ? उहाँ बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ, म परम धाममा रहनेवाला हुँ। अहिले म यस शरीरमा आएको छु। म पनि आत्मा हुँ। म बीज रूप ज्ञानको सागर भएको हुनाले तिमी बच्चाहरूलाई के गर्छु? म आत्मा बीज रूप भएको हुनाले तिमी बच्चाहरूलाई के गर्छु? बाबा बीज रूप ज्ञानको सागर भएको हुनाले तिमी बच्चाहरूलाई सम्झाउँछु। यसमा आशीर्वाद कृपा आदिको कुनै कुरा छैन। न अल्पकालको सुखको कुरा छ। अल्पकालको सुख त मानिसहरूले दिन्छन्। एकलाई केही फाइदा भयो भने नाम चल्छ। तिम्रो प्राप्ति त 21 जन्मको लागि हो। त्यो त बाबा बाहेक कसैले यस्तो प्राप्ति गराउन सक्दैन। 21 जन्मको लागि निरोगी काया कसैले बनाउन सक्दैन। भक्ति मार्गमा मनुष्यलाई अलिकति सुख मिल्यो भने पनि खुसी हुन्छन्। यहाँ त हामीलाई कति मिल्छ? भक्ति मार्गमा जो अल्पकालीन क्षणिक सुख मिल्यो भने खुसी हुन्छन्। यहाँ त हामीलाई दीर्घकालीन हैन। 21 जन्मको लागि प्रारब्ध पाउँछौं। तर पनि धेरै छन् जसले के गर्दैन। तर पनि धेरै छन् जसले के गर्दैनन्? पुरुषार्थ गर्दैनन् हैन। अब गरे भने न पाइन्छ, नगरेपछि त बाबाले कसरी दिने? बाबा त हामीलाई कोही क्षणिक खुसी दिन होइन, 21 जन्मसम्मको खुसी दिन आउनु भएको छ। तर धेरै छन् जसले पुरुषार्थ गर्दैनन्। उनीहरूको भाग्यमा छैन हैन। भाग्यमा नभएपछि त फेरि गुला गर्न पनि मन लाग्दैन। उनीहरूको भाग्यमा छैन। पुरुषार्थ त सबैलाई समान गराउनुहुन्छ। त्यो पढाइ त बेग्लै शिक्षक पनि मिल्छन्। यहाँ त एक मात्र शिक्षक हुनुहुन्छ। हुन त तिमीले खास बसेर पनि सम्झाउँछौ होला, तर ज्ञान त एउटै हो। केवल हरेकले कति लिन सक्छ? बाबा दिनेवाला बाबा त एउटै हुनुहुन्छ। तर यो ज्ञानलाई हाम्रो जीवनमा हामीले कति धारणा गर्न सक्छौं हैन, यो हाम्रो आफ्नो पुरुषार्थबाट हुन्छ। उसमा भर पर्छ। यसमा पनि एउटा कथा छ जसमा सारा अर्थ खुल्छ। बाबाले सत्यनारायणको कथा सुनाउनुहुन्छ। तिमीले तिथि मिति सबै सुनाउन सक्छौ। सत्यनारायणको कथा सुनाउनेहरू कोही प्रसिद्ध हुन्छन्। उनीहरूलाई सारा कथा कण्ठ हुन्छ। तिमीले फेरि नारायणको कथा कण्ठ गर। धेरै सजिलो छ। बाबाले पहिला त भन्नुहुन्छ मन मना भव। फेरि बसेर इतिहास सम्झाऊ। यी लक्ष्मी नारायणको सम्बन्ध बताउन सङ्गम युगमा आउनुहुन्छ। ब्रह्मा तनमा आएर
सुनाउनुहुन्छ। कसलाई कसलाई सुनाउनुहुन्छ? ब्रह्मामुख वंशावलीलाई, जो फेरि देवता बन्छन्। 84 जन्मको कथा छ, ब्राह्मण सो देवता बन्छन्। यो पुरा ज्ञान हो, जुन सुनेर फेरि बसेर दोहोऱ्याऊ, अनि बुद्धिमा सबै आउँछ। हामी देवता थियौं, फेरि यसरी चक्कर लगायौं। यो हो सत्यनारायणको कथा। कति सहज छ हैन? बाबाले आएर हामीलाई सत्यनारायणको कथा सुनाउनु भएको छ। कति सहज छ, कसरी राज्य लियौं र कसरी गुमायौं। कति समय राज्य गर्यौं। लक्ष्मी नारायण र उनीहरूको कुल घराना थियो नि। सूर्यवंशी घराना, फेरि चन्द्रवंशी घराना, फेरि सङ्गममा बाबा आएर शूद्रवंशीलाई के बनाउनुहुन्छ? पहिला सूर्यवंशी घराना थियो हैन? संसारमा नाटक गर्दा गर्दा, खेल खेल्दा खेल्दा अनि चन्द्रवंशी घराना आयो हैन? फेरि शूद्रमा आयो त शिव बाबा आएर फेरि के गर्नुभयो? शूद्रवंशीलाई ब्राह्मण वंशी बनाउनुहुन्छ। यो सच्चा सच्चा कथा तिमीले सुनिरहेका छौ। सतयुगमा लक्ष्मी नारायणका हीरा जवाहरतका महल थिए, अहिले त के छ र? बाबा हामीलाई सतयुगको महलको याद दिलाउनु भएको छ। सतयुगमा लक्ष्मी नारायणका हीरा जवाहरतका महल थिए, अहिले त के छ र? बाबाले यो कथा सुनाउनु भएको छ नि। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने के हुन्छ? बाबा के भन्नुहुन्छ? अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने मैला निस्किन्छ। जति मैला निस्किन्छ त्यति उच्च पद पाउँछौ। नम्बरवार बुझ्दछन्। बाबाले जान्नुहुन्छ कस कसले राम्रोसँग बुद्धिमा धारण गर्न सक्छन्। बुझाउनमा धेरै मेहनत छैन। बुझाउनमा धेरै मेहनत छैन, बिल्कुलै सहज छ। मनुष्यबाट देवता बन्ने कुरा त प्रसिद्ध छ। घरिघरि यही सत्यनारायणको कथा सुनाइराख। त्यो हो झुटो और यो हो जति पनि अहिले मनुष्यले दिएका थिए ती सबै के थिए? झुटा थिए। अहिले सत्यम शिवम सुन्दरम शिव बाबा आएर सत्यनारायणको कथा सुनाउनु भएको छ। यो हो सत्य। सेन्टरमा पनि सत्यनारायणको कथा सुनाइराख वा मुरली सुनाइराख। धेरै सजिलो छ। जसले पनि सेन्टर चलाउन सक्छ, तर फेरि लक्षण पनि राम्रो चाहिन्छ। एक अर्कामा नुन पानी हुनु हुँदैन। आपसमा मिठो भएर चल्दैनन् भने इज्जत गुमाउँछन्। बाबा भन्नुहुन्छ, मेरो निन्दा गरायो भने उस पद पाउन सक्दैनौ। ती गुरुहरूले फेरि आफ्नो लागि भनिदिएका छन्। उनीहरूले कुनै गन्तव्य त बताउँदैनन्। गन्तव्य बताउने त एउटै हुनुहुन्छ हैन? हामी कहाँबाट आयौं र हामीलाई कहाँ जानु छ, हामीलाई गन्तव्य बताउने एउटै बाबा हुनुहुन्छ। गन्तव्य बताउने त एउटै हुनुहुन्छ। उहाँको निन्दा गरायो भने सजायको के हुन्छ हैन? जसरी बाबा के हुनुहुन्छ? सच्चा प्रेमको सागर हुनुहुन्छ, त तिमी बच्चाभित्र पनि बाबा के चाहनुहुन्छ? निस्वार्थ प्रेम
हैन, कोही देखावटी होइन, निस्वार्थ प्रेम भयो भने बल्ल बाबा के हुनुहुन्छ, खुसी हुनुहुन्छ। त बाबा भन्नुभयो, यदि तिमी बच्चाले मेरो निन्दा गरायौ भने के हुन्छौ? उहाँको निन्दा गरायौ भने सजायको भागी बन्छौ, फेरि पद पनि भ्रष्ट हुन्छ। कालो मुख पार्यौ भने आफ्नो सत्यानाश गर्छन्। यस्ता पनि छन् जसले हार खान्छन्, फेरि कसैले सच्चा भएर लेख्छन् पनि, कसैले झुटो पनि बोल्छन्। यदि सच्चा कथा सुनाइरह्यो भने बुद्धिबाट झुट निस्किन्छ। यस्तो चालचलन हुनु हुँदैन जसबाट बाबाको निन्दा होस्, हैन। किनकि बाबाले जे भन्नुभएको छ त्यो कुरा यदि जीवनमा अपनायो भने त फेरि सबैलाई के हुन्छ, राम्रो लाग्छ। बाबाको मत त कसैलाई दुःख दिने खालको छैन, हैन। सबैलाई आनन्द लाग्छ, सुख लाग्छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ, यदि चालचलन राम्रो भएन भने के हुन्छ त, बाबाको निन्दा हुन्छ। जसको यस्तो अवस्था हुन्छ ऊ जाँदा पनि त्यस्तै चालचलनले जान्छ। स्वयंले पनि सम्झन्छन् म सुध्रिन सक्दिन, त्यसैले सल्लाह दिइन्छ, घर गृहस्थमा बस, जब धारणा हुन्छ अनि सेवा गर। घरमा रह्यौ भने तिमी माथि त्यति पाप चढ्दैन। यहाँ फेरि त्यस्तो खराब चाल चलन भयो भने निन्दा गराउँछौ। यो भन्दा त गृहस्थ व्यवहारमा कमल फूल समान रहनु राम्रो हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट छ, बाबाले बताउनु भएको छ भित्रबाट झुट निस्कियोस्, हैन। किनकि जहाँ सत्यता हुन्छ, सत्य चिज के हुन्छ, सबैलाई मन पर्छ, हैन। त्यसैले हामी सबैले आफू भित्रबाट के गर्नुपर्छ, झुटलाई निकाल्नु पर्छ। भित्रबाट झुट निस्कियोस् यसको लागि सदा सत्यनारायणको कथा सुन्नु र सुनाउनु छ। भित्रबाट झुट निस्कियोस् यसको लागि सदा सत्यनारायणको कथा सुन्नु र सुनाउनु छ। कहिले यस्तो चाल चलन हुनु हुँदैन जसबाट बाबाको निन्दा होस्। कहिले यस्तो चाल चलन हुनु हुँदैन जसबाट बाबाको निन्दा होस्। दोस्रो पोइन्ट छ, आपसमा धेरै मिठो भएर रहनु छ। आपसमा धेरै मिठो भएर रहनु छ। कहिले लुन पानी हुनु हुँदैन। कहिले लुन पानी हुनु हुँदैन। राम्रो लक्षण धारण गरेर फेरि सेवा गर्नु छ। राम्रो लक्षण धारण गरेर फेरि सेवा गर्नु छ। बाबा आज ब्लेसिङ दिनुभएको छ हामी बच्चाहरूलाई। ब्राह्मण जीवनमा बधाईको पालनाद्वारा सदा उन्नति गर्ने पदमा पदम भाग्यवान भव। ब्राह्मण जीवनमा बधाईको पालनाद्वारा सदा उन्नति गर्ने पदमा पदम भाग्यवान भव।
संगम युगमा विशेष खुसीले भरिएको बधाईबाट नै सबै ब्राह्मणले उन्नति गरिरहेका छन्। संगम युगमा विशेष खुसीले भरिएको बधाईबाट नै सबै ब्राह्मणले उन्नति गरिरहेका छन्। ब्राह्मण जीवनको पालनाको आधार बधाई हो। ब्राह्मण जीवनको पालनाको आधार बधाई हो। बाबाको स्वरूपमा हर पल बधाई छ। शिक्षकको स्वरूपमा हर पल स्याबास स्याबासको बोलीले पास विथ अनर बनाइरहेको छ। सद्गुरुको रूपमा हर श्रेष्ठ कर्मको आशीर्वादले सहजै आनन्दमय जीवनको अनुभव गराइरहेको छ। त्यसैले पद्मापदन भाग्य त्यसैले पद्मापदम भाग्यवान हौं। भाग्य विधाता भगवानको बच्चा सम्पूर्ण भाग्यको अधिकारी बन्यौं। आजको स्लोगन छ, सच्चा सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्ने आत्मा नै भाग्यवान हो। सच्चा सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्ने आत्मा नै भाग्यवान हो। बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे, विचार सागर मन्थन गरेर विश्वको इतिहास भूगोल र नयाँ दुनियाँको सम्बन्ध सिद्ध गरेर बताऊ अनि कल्पको आयु सिद्ध हुन्छ। बाबा प्रश्न सोध्नु भएको थियो, तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ धुन लागेको छ जुन मनुष्यहरूको भन्दा भिन्न छ? उत्तर, तिमीलाई धुन छ जुन विश्वको बेडा डुबेको छ, त्यसलाई उद्धार गरू। सबैलाई सच्चा सच्चा सत्यनारायणको कथा वा अमर कथा सुनाऊ, जसबाट सबैको उन्नति होस्। यति ठुला ठुला महल बिजुली आदि सबै थोक छन्, तर उनीहरूलाई यो थाहा छैन। यो सबै बनावटी झुटो उन्नति हो। सच्चा उन्नति त सतयुगमा थियो, जुन अहिले बाबा आएर गरिरहनु भएको छ। ओम शान्ति। पावन पुण्य सवेरा, तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे।
बनो दुलारे, ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। धरती पर स्वर्ग बसा लेना, ओ मानव तुझ पर निर्भर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। तू दीप से दीप जलाता चल, तू सबको गले लगाता चल। तू प्रेम एकता शांति सत्य सहयोग के रत्न लुटाता चल। गुण ही गुण भरे पड़े तुझ में, अंतर तेरा रत्नाकर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। नदी न अपना जल पीती है, पेड़ न अपना फल खाते। पर उपकार के लिए ही हम ये अनमोल जन्म पाते। जो पर दुख को अपना माने, वो मानव देव से बढ़कर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। धरती पर स्वर्ग बसा लेना, ओ मानव तुझ पर निर्भर है। सद्गुण
अवगुण के कारण, कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण, कोई हीरा है कोई पत्थर है। कोई हीरा है कोई पत्थर है, कोई हीरा है कोई पत्थर है।